आइडिया संसार युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले हाम्रो प्रोजेक्टमा रिडक्स कसरी सेट गर्ने भनेर देखाउँदै छौं। यो भन्दा पहिलेको प्रोजेक्टमा हामीले टोकन कसरी जेनेरेट गर्ने भनेर गरेका थियौं र अब हामीले जेनेरेट गरेको टोकनलाई कसरी रिडक्समा राख्छौं भनेर भिडियो गराउँदै छौं। कृपया भिडियो अन्तसम्म हेर्नु होला। र सुरुमा हामीले हाम्रो प्रोजेक्टमा यहाँ मैले पहिले नै सेट गरेको छु र पहिले सेट गरेको कोडलाई कसरी कहाँबाट ल्याउने भन्ने कुरा देखाउँदै छु। सबैभन्दा सुरुमा हामीले हाम्रो जुन यो पेजेस भन्ने फोल्डर छ यो फोल्डरमा एउटा रिडक्स भन्ने अर्को फोल्डर बनाऊ, त्यसपछि त्यहाँ रिड्युसर भन्ने अर्को फोल्डर गराउँ र त्यसभित्र युजर स्लाइस जस्तै युजरको हामीले टोकन राख्ने भएको हुनाले युजर स्लाइस डट जिएस एउटा फाइल गरौँ। त्यसै गरी रिडक्सभित्रै अर्को स्टोर भन्ने एउटा फोल्डर गराएर त्यसभित्र इन्डेक्स डट जिएस भन्ने फाइल बनाऊ। अब हामीले यो कोड कहाँबाट प्राप्त गर्ने भन्ने कुरा हेरौँ। त्यसको लागि हामीले कुनै एउटा ब्राउजर खोलौँ, त्यसपछि स्टेट म्यानेजमेन्ट इन नेक्स्ट जेएस विथ रिडक्स टुल के भनेर खोजौँ। यसरी खोजिसकेपछि हामीले सबैभन्दा माथि अथवा यो ओपन रिप्ले डट कमले दिएको जुन यो डकुमेन्टेसन छ यसलाई हामीले अध्ययन गरौँ र यहाँ यसले भनेको छ यो तिनवटा प्याकेज इन्स्टल गर्न भनेको छ, यसलाई हामीले इन्स्टल गरिदिने। त्यसपछि यहाँ भनेको छ स्टोर डट जेएस भनेको छ र स्टोर डट जेएसबाट हामीले यहाँबाट यो कोडलाई कोपी गरेर हाम्रो जुन स्टोरभित्र रहेको इन्डेक्सभित्र लगेर हामीले यसलाई यहाँ राख्छौँ। त्यसै गरी हामीले यहाँ जुन एप डट जेएस भन्ने फाइलमा लगेर हामीले यो सबैलाई कपी गर्छौँ र कपी गरेर हामीले हाम्रो प्रोजेक्टको जुन यो पेजेसभित्र एप डट जिएस भन्ने फाइल छ त्यसलाई हामीले हेर्न सक्छौँ। यहाँ एप डट जिएस यहाँ लगेर पेस्ट गर्छौँ। सुरुमा हाम्रो यो माथिको यो कोडहरू हुँदैन, सामान्य कोडहरू हुन्छ। अब हामीले यो कोडलाई यहाँ सबै पेस्ट गर्छौँ। त्यसपछि पेस्ट गरिसकेपछि अब हामीले दुइटै काम सक्यौँ। अब हाम्रो काम भनेको यो रिडक्सभित्रको यो रिड्युस स्लाइसभित्र युजर स्लाइस बनाउने हो र युजर स्लाइसभित्र हामीले फेरि चाहिँ यहाँको जुन यो कोड छ यसलाई लगेर पेस्ट गर्छौँ र यसमा यो कमेन्ट गर्नको लागि यो बनाएको हुनाले हामीले यहाँदेखि यहाँसम्म कोडलाई यो हटाइदिन्छौँ। त्यसै गरी यो तलको एक्स्ट्रा रिड्युसर भनेको छ यसलाई हामीले हटाइदिन्छौँ। अनि त्यसपछि यो कमेन्टको लागि भयो, अनि त्यसपछि यो कमेन्ट स्लाइस भनेको छ यो कमेन्ट स्लाइसलाई हामीले युजर स्लाइस बनाइदिन्छौँ र हामीले हाम्रो कोडमा पेस्ट गर्छौँ। हाम्रो कोडमा पेस्ट गरिसकेपछि हामीले यहाँबाट रिड्युसर हामीले टोकनको लागि बनाउनु भएको हुनाले सेट टोकन गरायौँ र सेट टोकनमा हामीले पेलोडबाट आएको जुन टोकन हुन्छ त्यो हामीले यहाँ राख्छौँ। त्यसै गरी हामीले यो युजर स्लाइसलाई हामीले एक्सपोर्ट गर्छौँ, एक्सपोर्ट यहाँबाट गरिसकेका छौँ। त्यसपछि हाम्रो स्टोरभित्रको इन्डेक्स फाइलमा गएर यहाँ गएर त्यसलाई इम्पोर्ट गर्छौँ युजर स्लाइसर भनेर। त्यसपछि अब हाम्रो अर्को काम भनेको जुन हाम्रो लगइन पेज छ, लगइन पेजको जुन इन्डेक्स डट जेएस भन्ने फाइल छ त्यसमा गएर हामीले यो युजर स्लाइसर जुन यो सेट टोकन भन्ने यो फङ्सन छ यसलाई हामीले यो युजर स्लाइसरबाट जुन एक्सपोर्ट गरेका थियौँ त्यहाँबाट इम्पोर्ट गऱ्यौँ। त्यसपछि रियाक्ट रिडर्सबाट यो युजर डिस्प्याच र युजर सिलेक्टर भन्ने इम्पोर्ट गरौँ। त्यसपछि यो एउटा डिस्प्याच भन्ने फङ्सन बनाऊ अनि त्यो टोकनलाई यहाँ यसरी युजर सिलेक्टरबाट तानौँ। अब त्यसपछि अर्को काम भनेको हाम्रो यो जुन टोकन बन्छ, टोकन बनिसकेपछि यहाँ तल छ टोकन बनिसकेपछि हामी त्यसलाई डिस्प्याच गरेर सेट टोकनमा हामीले पठाइदिने काम गर्छौँ। जुन सेट टोकन हामीले त युजर स्लाइसमा हामीले बनाएका छौँ, युजर स्लाइस जुन सेट टोकन बनाएका छौँ त्यो त हामीले पास गर्ने काम यो इन्डेक्स जिएसको यहाँबाट गरिदिन्छौँ। अनि त्यसपछि हाम्रो यहाँ यो कोड एक्स्ट्रा देख्न सकिन्छ जुन यो इज टोकन भनेको छ। यदि टोकन प्राप्त गरेको छ भने हामीले आई एम होम पेज
भनेर होमपेज देखाइदिने। यदि टोकन छैन भने सकेपछि यो तलको यो जुन लगइन पेज छ हामीले पहिले बनाएको त्यहाँ जाने गराएका छन्। मुख्य कुरा हामीले के बुझ्नु पर्यो भने रिडक्स सेटअप गर्नको लागि एउटा रिडक्स फोल्डर गराउने यहाँ बनाएका छौँ। त्यसभित्र रिड्युसर स्लाइस बनाउने हामीले जे नाम दिएको हुन्छ अनि युजर स्लाइस बनाउने र बाँकी अन्य किसिमका स्लाइस बनाउनु पर्यो भने पनि हामीले रिड्युसर स्लाइसभित्र युजर स्लाइस कमेन्ट स्लाइस बक्स स्लाइड बटन स्लाइस भनेर यसरी बनाउँछौँ र स्टोरको लागि स्टोर बनाउने अनि यसभित्र चाहिँ इन्डेक्स बनाएर यहाँको कोडलाई हामीले यताउता बनाउने काम गर्छौँ। र तपाईँले यसको डकुमेन्टेसन अझ फुल हेर्नको लागि कृपया यो blog.openreply.com हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले केही कुरा बुझ्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।